नानीहरू हामी सधैँ चाहिँ फेरि पनि यति बेला कक्षा 8, 9 र 10 का लागि उपयोगी नेपाली विषयका व्याकरणसँग सम्बन्धित केही विषयवस्तुहरूमा छलफल गर्नेछौँ। म फेरि पनि दोहोऱ्याएर भन्छु, अहिले हामी कोभिड-19 को कारणले गर्दा साह्रै अप्ठ्यारो परिस्थितिमा छौँ। हामी चाहन्थ्यौँ हाम्रा सबै कक्षाका सबै सेक्सनका बाबु नानीहरूले शिक्षकहरूको प्रेम सहितको सिकाइ सामग्रीहरू प्राप्त गरून् भन्ने हामी चाहन्थ्यौँ, तर हामी त्यो गर्न अहिले सक्ने अवस्थामा छैनौँ। सिङ्गो संसार जसरी अड्किएको छ हामी पनि त्यसरी नै अड्किएका छौँ। त्यसैले अहिले यहाँ एउटा कक्षाको पनि एउटा सेक्सनको कुरा अघि मैले गरेँ, त्यसो गर्न सकिएको छैन। अनि एउटा कक्षा मात्रै पनि नभइकन 8, 9 र 10 तीनवटा जे चिजहरू ठ्याक्कै एउटा क्लासको लागि आवश्यक हुन्छ हामी त्यो कुरा गर्नेछौँ पछि। यी चिजहरू तह अनुसार त्यसको स्तरीकरण हुँदै जान्छ। फेरि पनि यहाँ मैले हरियो मसीले लेखेको छु, देखिन सक्छ नदेखे पनि म रेडियो सुन्ने बाबु नानीहरूको लागि भनौँ, यहाँ मैले लेखेको छु काल र पक्ष, अनि अर्को छ करण र अकरण, त्यसपछि वाच्य परिवर्तन। योसँग सम्बन्धित प्रसङ्गवश आउने अरू पनि कुराहरू हामी गरौँला, तर अहिले काल र पक्षको बारेमा, करण र अकरणको बारेमा, वाच्य परिवर्तनको बारेमा यति हेर्दा यी सबै क्रियापदसँग सम्बन्धित गतिविधिहरू हुनेछन्। हाम्रो भाषामा क्रियापदको भूमिका महत्त्वपूर्ण हुन्छ। अब यहाँ चाहिँ मैले केही वाक्यहरू लेखेको छु, देख्न सकिन्छ। म एकपटक यी वाक्यहरू पढेर सुनाउँछु नानी बाबुहरूलाई। पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिए। पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिए। म यो पहिलो वाक्यका माध्यमबाट नै नानी बाबुहरूसँग के अनुरोध गर्छु भने, वाक्य बनाउँदा कुनै पनि कालको बारेमा, कुनै पनि पक्षको बारेमा अथवा व्याकरणका कुनै पनि क्षेत्रको अध्ययन गर्दा, शिक्षण सिकाइ क्रियाकलापमा सहभागिता जनाउँदा हामीले के हेर्न आवश्यक हुन्छ भने त्यो वाक्यले जे मूल रूपमा व्याकरण सिकाउने कुरा हो त्यो पनि सिकाओस् र त्यसले थप केही सूचना पनि दियोस् भन्ने उद्देश्यले काम गरिनु पर्दछ। यो 8, 9, 10 का विद्यार्थीहरू जो फुटबल साह्रै रुचाउँछन्, भलिबल रुचाउँछन्, क्रिकेट रुचाउँछन्, मैले भने 3 थरी खेलहरूको कुरा गरेँ मैले, फुटबल, भलिबल र क्रिकेट। यसमा विद्यार्थीहरू फुटबल र क्रिकेट ज्यादा रुचाउँछन्। अब यहाँ मैले केही खेलाडीहरूको नाम समावेश गरेको छु अनि तिनीहरूसँग सम्बन्धित गतिविधिलाई प्रयोग गरेर यहाँ वाक्यहरू बनेका छन्। पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिए। यहाँ चाहिँ पेले जिताउने काम गर्ने चाहिँ कर्ता, पेलेले भन्यो हामी हैन, पेले चाहिँ कर्ता, अनि क्रियापद चाहिँ जिताएका थिए भन्यो। पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिए। मैले यहाँ अलिकति राखेँ, फुटबलमा विश्वकप जिताएका थिए भन्दा अहिले त विश्वकप धेरै थरी हुन्छ। सामान्यतया हिजो विश्वकप भन्ने बित्तिकै त्यो फुटबल वर्ल्ड कप भन्ने बुझिन्थ्यो, तर अहिले क्रिकेटको पनि विश्वकप हुन्छ। अरू पनि विभिन्न खेलहरूको विश्वस्तरीय कपहरू हुन्छन्। त्यसरी मैले भने ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिए। अब प्रसिद्ध फुटबल खेलाडी, ब्राजिलियन फुटबलर पेले, यसबाट हामीले सिक्नुपर्छ। म यही भनिरहँदा, यो पाठ पढिरहँदाखेरि यो वाक्य पूर्ण भूतकालको वाक्य छ। पूर्ण भूतकालको वाक्य पढाउँदा हामीलाई सरले पेलेको कुरा गर्नुभएको थियो। पेलेले ब्राजिललाई विश्वकप जिताए, म पनि एक दिन पेलेले जसरी नै देशको निम्ति योगदान गर्न सक्ने मान्छे बन्छु आफ्नो क्षेत्रबाट। जसरी उनले खेल क्षेत्रबाट योगदान गरे, हाम्रा नानी बाबुहरूले
आफूसँग भएका सबैभन्दा राम्रा क्षमताहरूको माध्यमबाट समाजलाई, देशलाई, संसारलाई र सिङ्गो मानव जातिलाई सहयोग गर्नुपर्दछ। जिताएका थिए भन्ने बित्तिकै धातुमा एको एका एकी भन्यो। धातुमा एको एका एकीलाई जिताउ धातुमा एका लाएर जिताएका भयो। अनि थिए भन्ने बित्तिकै अब भूतकाल भन्ने बुझ्यौँ हामीले, बितेको घटना हो। आज होइन, पहिला हो। पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिए। यो पूर्ण भूतकालको वाक्य हो र वाक्यको कुरा गर्यो हामीले। यहाँ काल र पक्ष कुरा गर्यो। काल भूतकाल हो, पक्ष पूर्ण हो। फेरि भनौँ, हाम्रो पहिलो टपिक्स नै, पहिलो टपिक के थियो? काल र पक्ष। काल कुन हो? थिए भन्ने बित्तिकै यो भूतकाल हो। यसले चाहिँ बितेको समयको काम बताउँछ। अनि पक्ष कुन हो त भन्दा जिताएका, यो चाहिँ पूर्ण पक्ष हो। त्यसैले पूर्ण भूतकालको वाक्य भयो। अब अर्को हेरौँ, यही वाक्यलाई करण अकरण। पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिए। जिताएका थिए भन्ने बित्तिकै यो करण क्रिया, यो वाक्य करण वाक्य हो। त्यहाँ क्रियापदले के गरेको छ? सकारेको छ। अङ्ग्रेजीको सन्दर्भमा कुरा गर्ने हो भने यसलाई के भनिन्छ? पोजिटिभ सेन्टेन्स। एफर्मेटिभ एन्ड नेगेटिभ, पोजिटिभ एन्ड नेगेटिभ भन्यो नि, एफर्मेटिभ सेन्टेन्स हो यो। यसलाई अब हामी अकरण बनाउने, अब निषेध गरिदिन्छौँ हामी, त्यसलाई फेरि नकार्छौँ। पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिएनन्। अब यो वाक्य मैले किन प्रयोग गरेँ करण अकरणको सन्दर्भमा पनि काम लाग्ने गरी भने हामी कहाँ के चिज प्रयोग गरियो भने जे सत्य हो त्यसलाई त बिगार्न नपार्ने किसिमको अभ्यास हामीले गर्नुपर्छ। अकरण पढाउँदा अहिले मैले भने पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिए, यो त थिए नै, तर विद्यार्थीलाई थिएनन् भन्ने नपारौँ। मेरो अनुरोध शिक्षकहरूसँग के हो भने यस्तो वाक्य बनाएर अकरण बनाऊ भनेर नभनौँ। हाम्रो हिजो परम्परागत व्याकरणको कुरा गर्छौँ हामी, ध्रुव सत्य कुराको अर्थ परिवर्तन हुँदैन। ध्रुव सत्य कुराको अर्थ परिवर्तन हुँदैन भने अब अर्थ परिवर्तन हुँदैन भनेर सूर्य पूर्व दिशाबाट उदाउँछ भन्ने वाक्य दिने र अकरण बनाऊ भनेर लगाउनुको कुनै अर्थ छैन। किनभने सूर्य मात्रै हटाइदियौँ हामीले, उदाउँछलाई अकरण बनाऊ भनेपछि उदाउँदैन हुन्छ। विद्यार्थीले सूर्य पनि लेखेन, पूर्व पनि लेखेन, उदाउँछ दिएका थियौँ, त्यसलाई उदाउँदैन बनायो भने अकरण जाने उसले। किनभने करण अकरण भन्ने काम चाहिँ क्रियासँग सम्बन्धित हुन्छ। कसैले म निबन्ध लेख्छु, म निबन्ध लेख्छु छ, यसलाई यो वाक्यलाई अकरण बनाउँदा कुनै विद्यार्थीले म लेख्दिनँ भनेर लेख्छु थियो, लेख्दिनँ भनेर लेख्छ। हामी के गर्छौँ भने यसले निबन्ध छोड्यो भनेर त्यहाँ पोइन्ट 5 त्यो 1 नम्बरमा आधा नम्बर हामी हटाइदिन्छौँ। मेरो चाहिँ शिक्षक साथीहरूसँग अनुरोध के हो भने यदि हामीले म निबन्ध लेख्छु भनेको वाक्यलाई अकरण बनाऊ भन्दा विद्यार्थीले म लेख्दिनँ भनेर लेख्यो अनि हामीले त्यसलाई आधा नम्बर कटाइदियौँ भने अब अर्को एउटा अवस्था पनि म तपाईहरुको बीचमा राखौँ। एउटा विद्यार्थीले के गरेछ भने म निबन्ध मात्रै लेखेछ अथवा निबन्ध मात्रै लेखेछ। अब त्यसलाई नम्बर दिने कि नदिने? अघि हामीले जे गर्यौं निबन्ध नलेखेको कारणले, निबन्ध शब्द छुटाएको कारणले अकरण बनाएको क्रियापदलाई अकरण बनाउँदा बनाउँदै हामीले उसलाई अन्याय गर्यौं। के को लागि हामीले 0.5 हटाइदियौं? निबन्ध छोड्यो भनेर। अब अरु जम्मै छोडेछ, निबन्ध मात्रै लेखिदिएछ। अब 0.5 दिने कि नदिने? दिनै मिल्दैन। किनभने करण अकरण भन्ने बित्तिकै त्यो क्रियासँग सम्बन्धित हुन्छ। क्रियापद माथि चाहिँ हामीले गतिविधि गर्ने हो त्यहाँ। त्यसैले मैले हामी शिक्षकहरूको बीचमा पनि यो छलफलको विषय बनुस् भनेर यो क्लासमा राखेको छु। बाबु नानीहरू, तिमीहरू भोलि हामीभन्दा धेरै सफल, हामीभन्दा धेरै असल र धेरै जाँगरिला शिक्षकहरू बन्नुपर्नेछ।
हिजोदेखि जे आयो त्यसलाई जस्ताको तस्तै बोकेर हिँड्ने होइन। त्यो हो भने त थाङ्ना सिरक त रहिरहन्थ्यो घरमा, नयाँ सिरक आउँथेन। त्यसैले थाङ्ना सिरकहरू जहिलेसम्म काम लाग्छन् प्रयोग गर्ने हो, तिनीहरू चाहिँ त्योभन्दा राम्रो हामीले चाहिँ विकल्प दिन सक्यौँ भने हामी राम्रोतिर लाग्नुपर्छ। भाषामा पठन, यो शिक्षण सिकाइमा पनि त्यही हो, सिक्ने कुरामा पनि त्यही हो। अब यसलाई करण अकरण भन्दा अब यसैलाई दिएकोमा त त्यही गर्न पर्यो। पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिएनन्, यो पूर्ण भूतकालीन वाक्य हो। त्यसैले यसलाई अकरण बनाउँदा पनि पूर्ण भूतकालमा नै राख्नु पर्दछ। दोस्रो वाक्य छ, म एकपटक यी सबै वाक्य भन्छु, सबैले सुन्ने। मैले खेलाडीहरूको नाम प्रयोग गरेको छु। मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सकेनन्। हामीले अघि भन्यौँ, पेलेको नाम लियौँ, दुवै अमेरिकन मुलुकहरू हुन्। पेलेको नाम उनी ब्राजिलका नागरिक हुन्, मेसी उनी अर्जेन्टिनाका नागरिक हुन्। कतिपय बच्चाहरूलाई तिमीहरूलाई लाग्ला ओहो मेसी त स्पेनिस होइन त। मेसीले खेल्ने व्यावसायिक खेल खेल्ने बार्सिलोना क्लब स्पेनको, तर आफै मेसी चाहिँ अर्जेन्टिनाका नागरिक हुन्। यो पनि थाहा पाउनु पर्यो, हाजिर जवाफमा काम लाग्छ। मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सकेनन्। अब यो पनि भूतकालको वाक्य हो, तर पक्ष सामान्य भूतकाल। अब करण र अकरणमा यो करण हो कि अकरण हो, ल एकछिन बाबु नानीहरू आफैले विचार गर्ने। यसले सकारेको छ अथवा नकारेको छ, यो सकार छैन। करण र अकरण म सोझो एउटा साङ्केतिक रूपबाट एउटा अनुरोध गरौँ बाबु नानीहरूलाई, एकछिन यसो गर्ने। यस्तो भयो भने करण, यस्तो भयो भने अकरण। जस्तै यहाँ थियो जिताएका थिए, जिताएका थिए हो, अनि थिएनन्। यस्तो करण, यस्तो अकरण। त्यो सधैँ फेरि बाबुले एउटा करण करण भने के हो भन्दा यस्तो गरेर चाहिँ गोरुले हम्किया जस्तो गरेर त हुँदैन। तर बुझ्नु चाहिँ त्यही धारणा कसरी बनाउने भने एफर्मेटिभ नेगेटिभ। त्यो इङ्ग्लिसमा पनि त्यही हो, हिन्दीमा पनि त्यही हो। जाओगे क्या? हाँ मन। आर यु रेडी टु गो? यस मन। नो मन। यो सकार र नकारको हाम्रो बडी ल्याङ्ग्वेज, हामीले शरीरले दिने प्रतिक्रिया चाहिँ एउटै खालको हुन्छ। त्यसैले मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सकेनन्। संसारको सबभन्दा चर्चित खेलाडी मेसी, तर उनकै क्याप्टेनसिपमा, उनकै कप्तानीमा अर्जेन्टिनाले अहिलेसम्म विश्वकप जित्न सकेका छैन। थाहा छ नि त तिमीहरूलाई, अर्जेन्टिनाले विश्वकप त जितेको थियो त। पेलेपछि अर्को चर्चित खेलाडीको नाम थाहा छ? म्याराडोना, डिएगो म्याराडोना जितेको थियो त। अर्जेन्टिनाले वर्ल्ड कप पनि जित्यो। मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सकेनन्। कक्षा 8। यसलाई करण कसरी दिलाउन सके? हो, गुड, ठिक। मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सके। अब हेर है त, एउटा कुरा यहाँ थोरै लेखौँ, सके। अब यहाँ सक्यो भएको भए सक्यो हुँदो हो त के हुन्थ्यो? सकेन हुन्थ्यो। अनादरवाची छ त्यो क्रिया चाहिँ, अनादरवाची छ। सक्यो। हामीले यहाँ मेसीलाई आदर गर्यौँ, संसारको एउटा महान खेलाडी, किन त भन्ने भनेर मैले तिमी भने होइन। मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सकेनन्। मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सकेन हुन्थ्यो हामीले अनादर गरेको भए। अनि सकेन भएपछि सक्यो हुन्थ्यो करण बनाउँदा। तर यहाँ सकेनन् छ, हामीले सामान्य आदर गरेका छौँ, त्यसैले यसको करण सके हुन्छ। सके। रामले मैले सोधेको प्रश्नको उत्तर दिन सके। रामले मैले सोधेको प्रश्नको उत्तर दिन सकेनन्। त्यहाँ सामान्य आदर। अनि बुवाले मलाई नेपाली शब्दकोश ल्याइदिनु भयो। बुवाले मलाई नेपाली शब्दकोश ल्याइदिनु भयो। यो करण वाक्य छ।
सामान्य भूतकालको करण वाक्य छ। अब अकरण बनाउँदा बुवाले मलाई नेपाली शब्दकोश ल्याइदिनु भएन, किनभने त्यो उच्च आधार छ नि त, तपाईँ भनेको छौँ हामीले बुवाले हो। त्यसैले यस्ता चिजहरू पनि याद गर्नुपर्छ वाक्य बनाइरहँदाखेरि। अहिले हामी अङ्ग्रेजी जस्तो होइन नि त नेपालीमा, यस यु अनरेबल प्रिन्सिपल भन्यो, यु नै भन्यो हामीले। तर त्यो तिमी आदर त्यहाँ हाउभाउ भङ्गी प्रस्तुतिको तौर तरिका हाम्रो त्यो अतिथिसँग आफ्नो नजिक भएको व्यक्तिसँगको भाषाको प्रयोग गराइबाट आदरको वर्ग पनि आदरको तौर तरिका पनि हामीलाई थाहा हुन्छ। यो आदरको तौर तरिका पनि हामीलाई थाहा हुन्छ। अमित सर, मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सकेनन्, मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सके, यो चाहिँ अकरण भयो। त्यस्तै सकेनन् थियो, सके मैले सके अकरण भयो भने नि त हो। बोल्दै जाँदा शिक्षकले पनि त गल्ती गर्दो रहेछ नि त, तिमीहरूले खोइ पत्ता लगाएको। मैले मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सकेनन्, यो अकरण हो। सके भनेपछि करण हो। अघि मैले के भनेको थिएँ, अघि मैले त सके भने अकरण भने नि त हो। कहिले कहिले बोल्दा जसले जानेको छ उसले पनि गल्ती गर्न सक्छ, तर कम जान्ने मान्छेले सुन्यो, जान्ने मान्छेले गल्ती गरेको छ भने त्यति बेला चाहिँ के अरे मान्छेले भन्नुपर्छ कि यो चाहिँ यसो होइन र भनेर। विद्यार्थीमा त्यो खालको क्षमता पनि विकास गर्नुपर्छ। तिमीहरूसँग त्यो खालको प्रवृत्ति विकास होस्, मेरो शुभकामना। हेनरी ओलङ्गाले राम्रो बलिङ गर्थे, कतिजनालाई थाहा छ हेनरी ओलङ्गा? कसैले सुनेको थियो? 10 क्लास 10 हेनरी ओलङ्गा। म केही क्लुहरू दिन्छु, सङ्केत दिउँ, उनी यहाँ देखिहालियो। हेनरी ओलङ्गाले राम्रो बलिङ गर्थे, बलिङ गर्ने भन्ने बित्तिकै अब ऊ चाहिँ क्रिकेटर हो भन्ने कुरा थाहा भइहाल्यो। काला मान्छे हुनु नि, रङमा काला थियो उनी। ल ठिकै छ, म आफै भनिदिन्छु, उनी जिम्बाब्वेका खेलाडी हुन् सायद, होइन भने मलाई भन्ने है। हेनरी ओलङ्गाले राम्रो बलिङ गर्थे, एकजना बलर हुनु नि, पुरानो बलर। हेनरी ओलङ्गाले राम्रो बलिङ गर्थे भनेपछि गर्थे, अब यो गर्थे अभ्यस्त भूत, यसको पक्ष, यो पक्ष अभ्यस्त हो, काल भूत हो। गर्थे पहिला हेनरी ओलङ्गाले राम्रो बलिङ गर्थे, अब गर्थेनन् भन्नु पर्यो। गर्थे भनेपछि हामीले सामान्य आदर गरेका छौँ। भाषामा आदरको प्रयोग कस्तो छ, लिङ्गको प्रयोग के छ? अहिले त कस्तो छ भने नाम पनि त्यो पुलिङ्गी हो, पुरुषको हो कि स्त्रीको हो थाहा नहुने। जस्तै कसैले के भनिदियो, लक्ष्मी आइन् भन्यो। आइन् हेरेपछि हामीले लक्ष्मी चाहिँ स्त्रीलिङ्गी नाम रहेछ भन्ने बुझ्यौँ। लक्ष्मी पुरुषको पनि नाम हुनसक्छ, लक्ष्मी स्त्रीको पनि नाम हुनसक्छ। त्यसैले क्रियापदले नेपालीमा चाहिँ, तर अङ्ग्रेजीमा त्यस्तो हुँदैन। लक्ष्मी आइन् भन्यौँ, अङ्ग्रेजीमा त्यही भयो भने लक्ष्मी केम, लक्ष्मी केम, हि लक्ष्मी केम, सी लक्ष्मी केम भन्दैनौँ हामीले। अङ्ग्रेजीमा चाहिँ लक्ष्मी केम भन्ने सेन्टेन्स देखिसकेपछि अब भन यो आउने मान्छे पुरुष हो कि महिला हो भनेर भन्दा अङ्ग्रेजी हेरेर भन्न सकिँदैन, वाक्य हेरेर। कि त्यो आइरहेको मान्छे हेरियो भने भन्न सकिन्छ, त्यो वाक्य हेरेर चाहिँ अङ्ग्रेजीमा त्यो मेल हो कि फिमेल हो भनेर थाहा पाउन सकिन्न। तर नेपाली भाषाको विशेषता कस्तो छ भने लक्ष्मी आइन् भन्ने वाक्य देख्यौँ हो, अनि लक्ष्मी आयो भन्ने देख्यौँ, लक्ष्मी आई देख्यौँ। अनादर गर्दा पुरुष भए लक्ष्मी आयो, महिला भए लक्ष्मी आई। सामान्य आदर गर्दा पुरुष भए लक्ष्मी आए, महिला भए लक्ष्मी आइन्। उच्च आदर गर्दा फेरि लिङ्ग थाहा हुँदैन, लक्ष्मी आउनु भयो, लक्ष्मी आउनु भयो। त्यो पुरुष भए पनि महिला भए पनि जब उच्च आदर गर्छौँ तपाईँको तहमा हामी पुगिसकेपछि त्यो वाक्य हेरेर हामी लिङ्ग पत्ता लगाउन सक्दैनौँ। तर सामान्य आदर र अनादरवाची क्रियाहरूको प्रयोग भएको स्थितिमा चाहिँ हामी अधिकांश स्थितिमा
लिङ्ग कर्ताको त्यो व्यक्तिको लिङ्ग पहिचान गर्न सक्दछौँ। हेनरी ओलङ्गाले राम्रो बलिङ गर्थे, अब यो चाहिँ गर्थे कालो पक्षको कुरा गर्दा भूत अभ्यस्त भूत, अकरण गर्थेनन्। अब एउटा कुरा याद गर्नु पर्यो है, यहाँ फेरि गर्थेनन् गर्थेनन्। अब कतिले के गर्दैन यस्तो गर्यो गर्थेनन् होइन, त्यो गर्थेनन् यो हलन्त, यो आधा हुनु पर्यो नि उच्चारण। गर्थेनन् गर्थे गर्थेन, यहाँ हामीले सकेन भन्यो नि त, यसलाई यस्तो त गरेनौँ नि हामी, हो त्यो हलन्त होइन अजन्त नै छ, त्यो हलन्त होइन, त्यो आधा होइन सिङ्गै हो। सकेन हो, सकेन, यो न यति भएपछि बल्ल यति हुन्छ, ल यति फरक छ। त्यसैले हामीले यता पनि ध्यान दिने गरौँ। म फेरि भन्छु यसलाई एकपटक, हेनरी ओलङ्गाले राम्रो बलिङ गर्थे, हेनरी ओलङ्गाले राम्रो बलिङ गर्थेनन्। अब ब्रेडम्यानलाई क्रिकेटको संसारले सम्मान गर्दछ। एकजना सम्मानित क्रिकेटरको नाम भने मैले हो ब्रेडम्यान हो। अब ब्रेडम्यानलाई क्रिकेटको संसारले सम्मान गर्दछ। अब त्यो भनेको सम्मान गर्छ भने हो के, सम्मान गर्छ। ब्रेडम्यानलाई क्रिकेटको संसारले सम्मान गर्दैन, अकरण बनायो हो, गर्दछ गर्दैन। त्यस्तै त्यो गर्छकै रूपमा हो, त्यसले समान अर्थ त्यसैको दिन्छ। लुइस फिगोले पोर्चुगलको नाम राखेका थिए। अघि मैले क्रिकेटरहरूको नाम ब्रेडम्यान, उनी पनि क्रिकेटर हुन्, सायद अस्ट्रेलियन हुन्, होइनन् भने मलाई भन्नु के हुन्, खोज्न सकिन्छ, सर्च गरेर गुगल ब्रेडम्यान भन, महान क्रिकेटर हुन्। लुइस फिगोले पोर्चुगलको नाम राखेका थिए। तिमीहरूलाई पोर्चुगल भन्ने बित्तिकै क्रिस्टियानो रोनाल्डो थाहा छ। क्रिस्टियानो रोनाल्डोको सिनियर हुन् लुइस फिगो, उनी पनि पोर्चुगललाई फुटबलको क्षेत्रमा विश्व स्तरमा स्थापित गराउने एकजना फुटबलर हुन् थिए। लुइस फिगोले पोर्चुगलको नाम राखेका थिए। पोर्चुगल भन्ने देश संसारका धेरै विद्यार्थीहरूको बिचमा, युवा युवतीहरूको बिचमा कसका माध्यमबाट चिनिएको छ भनेर भन्दा फुटबल, अहिलेको कुरा गर्ने हो भने क्रिस्टियानो रोनाल्डोको कारणले बढी चिनिएको छ नि त हो। त्योभन्दा अघिल्लो पुस्तामा त्यसरी नै पोर्चुगललाई चिनाउने काममा लुइस फिगो थिए। लुइस फिगोले पोर्चुगलको नाम राखेका थिए। राखेका, राख धातुमा एका प्रत्यय लगाउने अनि थिए, पूर्ण भूतकालको वाक्य हो यो। लुइस फिगोले पोर्चुगलको नाम राखेका थिएनन्। लुइस फिगोले पोर्चुगलको नाम राखेका थिएनन्। चर्चित खेलाडी नेमारले पीएसजी क्लब छाड्दैछन्। ल अब एउटा 9 कक्षालाई 10लाई होइन क्लास 9लाई एउटा काम दिएँ है त मैले, सानो काम। चर्चित खेलाडी नेमारको देश ब्राजिल हो। पेलेकै देशको खेलाडी, अहिले चर्चित खेलाडीहरूमध्ये केही औँलामा गर्न मिल्ने चर्चित खेलाडीहरूमध्ये एक हुन्, फुटबलर नेमार। पीएसजी यो एब्रिभिएसन हो, यहाँ मैले जोडेर राखे पनि यो संक्षिप्त रूप हो। अब यसको पुरा रूप के हो र यो क्लब कुन देशको हो त्यो गृह कार्य 9 कक्षालाई अरूले पनि जान्दा हुन्छ, हाजिर जवाफमा काम लाग्छ। व्याकरण पढिरहँदा हाजिर जवाफलाई काम लाग्ने, वार्षिक परीक्षालाई काम लाग्ने, निबन्ध लेख्दा काम लाग्ने, होइन कहीँ गएर गाउँघरमा छलफलमा सहभागी हुँदा, बाल क्लबमा केही कुराहरू राख्दा काम लाग्ने ती विषयवस्तुहरू समेट्न सकिन्छ। त्यसैले यो पढिरहँदा मलाई विश्वास छ मेरा प्रिय बाबु नानीहरूले केही खेलाडीहरू, ती खेलाडीहरूको इतिहास, उनीहरूले राखेको कीर्तिमानको बारेमा थप जानकारी आफै खोजेर लिनेछन्। स्कुल खुलेपछि आऊ हामी यसको बारेमा छलफल गरौँला, केही छैन। मेरो पनि रुचिको विषय हो। मैले रुचिमा गरेँ, मैले फुटबलमा रुचि राखेँ, मैले क्रिकेटमा रुचि राखेँ, मैले टेनिसमा रुचि राखेँ, मैले लोन टेनिसमा रुचि राखेँ। बाबु नानीहरू हाम्रो स्कुलमा लोन टेनिस, लङ भन्छन् कतिले, होइन लोन चौरमा खेल्ने के मैदानमा समतलमा हो,
लोन टेनिस छैन नि त के अरे हामी कहाँ त्यसको खेल्नको लागि, इभन हामी कहाँ बास्केटबल खेल्ने ठाउँ समेत छैन। तर त्यो ठाउँ नभए पनि एकदमै राम्रो ज्ञान हासिल गर्न सकिन्छ। तिमीहरूले त्यता पनि ध्यान दिनेछौ। लुइस फिगोले पोर्चुगलको नाम राखेका थिए, लुइस फिगोले पोर्चुगलको नाम राखेका थिएनन्। यो करण हो, त्यसैले अकरण बनाउँदा थिएनन्। किन थिएलाई थिएन भनेनौ भन्दा यहाँ सामान्य आधार छ। तिमी भनेका छौ, इङ्ग्लिसमा कुरा गर्दाखेरि हामीले भन्यो नि, त्यसले चाहिँ आधार बताउँदैन हो कि होइन भन्ने प्रयोगको आधारमा, सम्बन्धको आधारमा आधार गरेको थाहा हुन्छ। चर्चित खेलाडी नेमारले PSG क्लब छाड्दैछन्। छाड धातुमा दै प्रत्यय लगाएपछि छाड्दै भयो, यो अपूर्ण भयो। अब अपूर्ण त भयो, त्यो भूत हो कि वर्तमान हो कि भविष्य हो भन्दा यो छन् भनेपछि वर्तमान हो। छाड्दैछन् अपूर्ण वर्तमान। अब काल चाहिँ के भयो? काल के भयो? वर्तमान भयो। पक्ष के भयो? छाड्दै अपूर्ण। पक्ष अपूर्ण, काल वर्तमान, त्यसैले अपूर्ण वर्तमान। तै दै तोदो धातुमा तै दै तोदो जोडेपछि त्यो अपूर्ण हुन्छ। अब एउटा सानो कुरा यही बेला भनिहाल्छु, ध्यान दिएर सुन्ने है त, हेर्ने पनि यहाँ म लेख्छु अलिकति। यो हरियोले लेखेको चाहिँ हेर्ने है, अन्त ध्यान नदिने। धातु भनेर भन्यो, धातु कसरी थाहा पाउने त नि? त्यो धातु भनेको मेटल होइन, रुट भाव हो है। धातु भनेको के हो भने क्रियामूलबाट, क्रियामूल ल म्याथ गणितको भाषा भन्दा माइनस नु इज इक्वल्स टु धातु। ल फर्मुलाको कुरा गर्ने भने क्रियामूल माइनस नु इज इक्वल्स टु धातु। फर्स्ट फर्म अफ भबबाट नु हटाइदिएपछि क्रियामूलबाट नु, जस्तै अब उदाहरण हेरौँ है त, खानु हो माइनस नु, अब फर्मुला अप्लाई गरौँ बराबर खा, यो धातु, यो क्रियामूल हो। खानु क्रियाको पहिलो रूप, क्रियाको पहिलो रूपबाट नु हटाइदिएपछि जे बाँकी रहन्छ त्यो चाहिँ धातु हो, खा धातु भयो। खाएको खाएको, खाँदै खाँदै होइन, खाई खाई, खा धातु हो। फेरि एकपटक ध्यान दिने है, क्रियामूल क्रियाको पहिलो रूपबाट नु प्रत्ययलाई, यो प्रत्यय भनेको के हो भन्ने लाग्ला, प्रत्यय फुँदा के पछाडि जोडिने फुँदालाई प्रत्यय भन्ने, अगाडि आउने फुँदाहरूलाई के भन्ने? उपसर्ग भन्ने। उपसर्गलाई पूर्वसर्ग पनि भनिन्छ, प्रत्ययलाई परसर्ग पनि भनिन्छ। पर भनेको पछाडि, पूर्व भनेको अगाडि। समयलाई चाहिँ समयको कुरा, कालखण्डको कुरा गर्दा अगाडिकोलाई पूर्वार्ध भनिन्छ, पछाडिकोलाई उत्तरार्ध भनिन्छ। त्यसैले यहाँ शब्दको बारेमा शब्द निर्माण प्रक्रिया हामी जति बेला कुरा गर्छौँ त्यति बेला भनौँला कि उपसर्ग लगाएर परसर्ग लगाएर शब्द निर्माण गर्ने भन्छौँ नि त हामी। अगाडि लागेकोलाई उपसर्ग, पछाडिकोलाई परसर्ग। सिंहलाई उपसर्ग, पुच्छरलाई परसर्ग। सोचौँ है, फेरि कसैले पुच्छर लेख्यो, यो के हो भनेपछि परसर्ग भन्ने मिलेन। फेरि त्यो धातुमा अथवा त्यो कुनै शब्दमा पछाडि लाग्यो। घर एलु घरेलु, घर आधार पदमा शब्दमा एलु जोडियो पुच्छर हो, त्यही हो प्रत्यय हो। खा एको खाएको, खा धातु हो, एको पुच्छर जोडियो हो, त्यही हो प्रत्यय। अनि त्यसपछि उपसर्ग भनेको अगाडि प्रकार, प्रकार, कारको अगाडि प्र लाग्यो, त्यही हो उपसर्ग भनेको। त्यसैले त्यसको बारेमा हामी पछि कुरा गरौँला। अहिले मैले यति भने, धातुमा तैदै, धातुमा एको एका एकी भन्यो नि त हामीले। खा एको खाएको छ, खाएको छ पूर्ण वर्तमान काल, खाएको थियो पूर्ण भूतकाल, खाएको हुनेछ पूर्ण भविष्यकाल। त्यस्तै यो वाक्य चाहिँ अपूर्ण वर्तमान कालको छ। अकरण बनाउँदा पनि यसलाई अपूर्ण वर्तमान नै गर्नुपर्छ। छाड्दै छैनन् तिमी भनेका छौँ हामीले। त्यसैले चर्चित खेलाडी नेमारले PSG क्लब छाड्दै छैनन्, अकरण बनाउँदा। गणेश थापाले पनि फुटबल राम्रै खेलेका हुन्। गणेश थापाले पनि फुटबल राम्रै खेलेका हुन्। अब यो चाहिँ खेलेका पूर्ण, खेलेका खेलेका पूर्ण भयो, हुन् वर्तमान।
पूर्ण वर्तमान काल भयो। अब हामीले यति विदेशीहरूको नाम लियौँ अनि के हाम्रो देशमा चाहिँ खेलाडी नै छैनन् भन्ने लाग्ला। मैले फुटबलको संसार नेपाली फुटबलको इतिहासमा एउटा महत्त्वपूर्ण नाम हो गणेश थापा। कति बाबु नानीहरूलाई यो नाम पनि थाहा छैन, मान्छे पनि चिन्दैनौ, तिमीहरूले सर्च गर्ने र मलाई लाग्छ सर अब म गणेश थापाको फोटो देखेँ भने चिन्दिन्छु भन्ने भएर हाम्रा बाबु नानीहरू स्कुल आउने बेलामा आउनेछन्। एकजना राम्रो फुटबल खेलाडी नेपाली फुटबल टिमको पुरानो एकदम कप्तानको नाम पनि हो, उहाँ चाहिँ गणेश थापा। गणेश थापाले पनि फुटबल राम्रै खेलेका हुन्। अब गणेश थापाले पनि फुटबल राम्रै खेलेका होइनन्। गणेश थापाले फुटबल राम्रो खेलेका होइनन्, उनलाई होइनन्। यो चाहिँ अकारण बनायो। अब त्यसपछि वाच्य परिवर्तन भनेको छु म। अब एकदम छिट्टो, मैले अस्ति पनि यही पढाएको छु। अब आजबाट 8, 9, 10 तीनवटै क्लासका बाबु नानीहरूले अब यो क्लासमा यसरी हामीले गरेको यो चाहिँ अप्रत्यक्ष भेटघाटको साथमा रेडियो र टेलिभिजन थ्रु हाम्रो भेटघाट हुन्छ। यो क्लासमा अब यो चिज दोहोरिनु, प्रसङ्गवश अरू कुनै चिज आएर दोहोरिनु दोस्रो कुरा हो, तर यसैमा केन्द्रित भएर हाम्रो कुरा हुँदैन। त्यसैले ध्यान दिनु। पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिए। अब कसले जिताएको थियो? पेलेले। कसलाई? ब्राजिललाई। केमा? फुटबलमा भन्यो नि, होइन? पेलेद्वारा ब्राजिललाई फुटबलमा विश्वकप जिताइएको थियो। पेलेद्वारा। ल अब कर्तृ वाच्य छ, त्यसलाई हामीले कर्म वाच्यमा लैजाँदा त्यहाँ चाहिँ द्वाराबाट प्रयोग गर्छौँ। अब पेले द्वारा। अब यो द्वारा लेखिरहँदा मैले अर्को एउटा कुरा बाबु नानीहरूलाई भन्नै पर्छ, धेरैले द्वारा नै लेख्न जानेको छैन। हेर यो द्वारा भनेको के हो भने यो द्वारा हो, यो द्वारा। तर धेरैले के भन्छन् भने आधा व भनेको छ। त्यो कसरी थाहा पाउने भने उच्चारणबाट थाहा पाउने हो। म यहाँ उच्चारण गर्छु, मेरो मुखमा हेरे द्वा भन्दा द चाहिँ अलिकति भयो, वा पुरै भयो नि त, हो कि होइन? त्यसैले द्वारा। यो चाहिँ यहाँ देख्दा चाहिँ दमा व झुन्डिया जस्तो छ, तर वास्तवमा सिङ्गो चाहिँ व द्वारा, पेलेद्वारा। तर धेरैलाई त्यो आउँदैन। अनि के गरिदिन्छौँ हामी? यसो गऱ्यौँ, यस्तो के हो यो? त्यसैले द्वारा थाहा पाउनु पर्यो। यो द हो, यहाँ हामीले हो, त्यसरी गऱ्यो नि द्वारा। यसलाई त्यसै यता के हो यस्तो भन्नु? डेजीमा पढ्ने विद्यार्थीले मात्रै यो राम्रो गर्ने हो होइन। देशैभरि नेपाली पढ्ने मान्छेले सकेसम्म राम्रो गर्न प्रयास गर्नुपर्दछ। यो भिडियो डेजी स्कुलमा पढ्ने बाबु नानीहरूको लागि मात्रै हो होइन। मैले हाम्रो नगरपालिकाको प्रमुखसँग, खैरेनी नगरपालिकाको प्रमुख आदरणीय लालमणि चौधरीलाई, सर मेयर साहब मैले यसो गर्दैछु, हाम्रो स्कुलमा हामी यसो गर्दैछौँ भनेको उहाँ बडो खुसी हुनुभयो। एउटा अभिभावकको नाताले यो नगरपालिकाको पुरै यो शिक्षा हरेक क्षेत्रको अभिभावकत्व नगर प्रमुखबाट हुने गर्दछ। उहाँले यो कार्यक्रमलाई राम्रो पनि भन्नुभएको छ, उहाँबाट सहयोग पनि छ हामीलाई अरू वातावरण सिर्जना गर्नुको निम्ति। म यति बेलै बाबु नानीहरू, तिमीहरू, हामी सबैको तर्फबाट म नगर प्रमुख र सिङ्गो नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, खैरेनी नगरपालिकालाई र अरू पनि नगरका अरू पनि जनप्रतिनिधिहरू, सरकारका मन्त्रीहरू, सबैलाई संस्थाहरूले के गरेका छन्, कसरी सहयोग गर्न सकिन्छ त्यो तर्फ पनि हामी सबैको ध्यान जाओस्, मेरो अनुरोध छ। अब पेलेले ब्राजिललाई फुटबलमा विश्वकप जिताएका थिएको वाच्य परिवर्तन, पेलेद्वारा ब्राजिललाई फुटबलमा विश्वकप जिताइएको थियो। पेलेद्वारा विश्वकप जिताइएको थियो, यति हेर्नु, पेलेद्वारा विश्वकप जिताइएको थियो। हो, मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाउन सकेनन्, मेसीद्वारा दिलाउन सकिएन, मेसीद्वारा दिलाउन सकिएन। अब यो चाहिँ हाम्रो गतिविधि चाहिँ क्रियामा पर्छ। क्रियापद भनेको के? अङ्ग्रेजीमा भर्ब भनिन्छ नि। इन इङ्ग्लिस वी क्यान से एक्सन वर्ड अल्सो, भर्ब, एक्सन वर्ड। त्यस्तो वर्ड जसले एक्सन रिप्रेजेन्ट गर्छ, काम बुझाउँछ, त्यो क्रियापद। त्यसैले मेसीद्वारा दिलाउन सकिएन। यो बिचका चिजहरू त महत्त्वका विषय होइन, वाच्यको लागि महत्त्वपूर्ण कुरा होइन। वाक्यमा तिनको भूमिका छ। वाच्य परिवर्तनको सन्दर्भमा चाहिँ
मेसीद्वारा दिलाउन सकिएन। कालुई हुनु पर्यो है। अब यो अगाडिको छोडिदिने भनेको होइन, त्यही राखिदिए भइहाल्यो, त्यति ठुलो कुरा होइन यो। मेसीद्वारा अर्जेन्टिनालाई विश्वकप दिलाउन सकिएन। अर्को त्यति गरेर पूर्ण विराम दिँदैन कसैले, त्यो दिनु पर्यो। भाषामा चिन्हहरूको ठुलो मूल्य हुन्छ, यो ध्यान दिनुपर्छ। हेनरी ओलङ्गाले राम्रो बलिङ गर्थे। हेनरी ओलङ्गाद्वारा राम्रो बलिङ गरिन्थ्यो। हेनरी ओलङ्गाद्वारा राम्रो बलिङ गरिन्थ्यो। भूत हो, वाच्य परिवर्तन गर्दा पनि यो अभ्यस्त भूतमै हुनुपर्छ। ब्रेडम्यानद्वारा क्रिकेट अब यही द्वारा गरिदिन्छु नि त हामी। ब्रेडम्यानलाई क्रिकेटको संसारले सम्मान गर्दछ। यहाँ कर त बिचमा छ। कसले सम्मान गर्छ? संसारले। कसलाई? ब्रेडम्यानलाई। कहिले कहिले यस्तो भइदिन सक्छ। नेपाली स्ट्रक्चर कस्तो हुन्छ? क्रिकेटको संसारले ब्रेडम्यानलाई सम्मान गर्दछ भने हो। त्यसैले क्रिकेटको संसारद्वारा अथवा ब्रेडम्यान छ नि, क्रिकेटको संसारद्वारा ब्रेडम्यानलाई सम्मान गरिन्छ। ब्रेडम्यानलाई सम्मान गरिन्छ। ब्रेडम्यानलाई सम्मान गरिन्छ। सम्मान गर्दछको गरिन्छ। लुइस फिगो, यो एकदम ध्यान दिने है। यो अगाडि छ कि पछाडि जस्तै। कहिले कहिले हामी साहित्यमा त्यस्तो अलि साहित्यिक अलि भाषाको प्रयोग गर्दाखेरि फरक भयो। जस्तै आज त म आएँ भने, आज त म आएँ भन्दा अब त्यहाँ टाइम एड भयो, अगाडि भयो हो। अब त्यहाँ क्रिया विशेषण अगाडि भयो। आज त म आएँ भयो। त्यहाँ चाहिँ अब केमा आज त द्वारा म आइयो भन्ने हो? यो त होइन नि त। त्यहाँ त कर्ता त आउने मान्छे त म हो नि। आज त आफू आइयो अथवा आज त मद्वारा आइयो। त्यसैले ठ्याक्कै कर्ताको भूमिकामा कुन छ प्रतिवाच्यको वाक्यमा त्यो चाहिँ थाहा पाउनुपर्छ। यहाँ चाहिँ देख्दा ब्रेडम्यान मान्छे नै भएको कारणले उसैले पो हो कि भन्ने लाग्छ, तर सम्मान गर्ने काम चाहिँ यो क्रिकेटको संसारले गरेको छ। क्रिकेटको संसारद्वारा ब्रेडम्यानलाई सम्मान के छ गर्दछ भनेपछि गरिन्छ। यो गर्छ भने क्रिकेटको संसारद्वारा ब्रेडम्यानलाई सम्मान गरिन्छ। अब क्रिकेटको अब ब्रेडम्यान भनेको खेलाडी हुन् नि त, र सिङ्गो संसारले उसलाई सम्मान गर्यो भने हो। सम्मान गर्ने काम कसले गरेको हो? क्रिकेटको संसारले। क्रिकेटको संसारद्वारा ब्रेडम्यानलाई सम्मान गरिन्छ। अब लुइस फिगोले पोर्चुगलको नाम राखेका थिए। लुइस फिगोले पोर्चुगलको नाम राखेका थिए। अब यो फेरि के बुझ्नु भएन भने नि, पोर्चुगल भन्ने देशको नाम चाहिँ उनले राखेका रहेछन्। पण्डित बाजेले हाम्रो भाइको नाम राखिदिए जसरी नै त्यो पोर्चुगल भनेर त्यो भूगोलको नाम उनले राखिदिएका। यो अर्थ भने होइन नि, खेलेर नाम राखे भने हो है। यहाँ पुरा नभए पनि त्यस्तो बुझ्नु भएन। लुइस फिगोद्वारा पोर्चुगलको नाम राखिएको थियो। लुइस फिगोद्वारा, यो ले विभक्ति हटायौँ र हामीले द्वारा लगायौँ। लुइस फिगोद्वारा पोर्चुगलको नाम राखिएको थियो। यो पूर्ण भूतकाल छ, त्यसैले राखिएको थियो। अर्को, चर्चित खेलाडी नेमारले पिएसजी क्लब छाड्दैछन्। ल, छाड्दैछन् अपूर्ण वर्तमान। चर्चित खेलाडी नेमारद्वारा पिएसजी क्लब छाडिँदैछ। चर्चित खेलाडी नेमारद्वारा पिएसजी क्लब छाडिँदैछ। छाड्दैछको छाडिँदैछ, त्यो पनि अपूर्ण वर्तमानमै हुनु पर्यो, किनभने कर्तृवाच्य चाहिँ त्यहाँ अपूर्ण वर्तमानको छ। गणेश थापाले पनि फुटबल राम्रै खेलेका हुन्। गणेश थापाद्वारा पनि फुटबल राम्रै खेलिएको हो। खेलेका हुन्, खेलिएको। गणेश थापाद्वारा पनि फुटबल राम्रै खेलिएको हो। अब यसरी हामीले वाच्य परिवर्तनको कुरा गऱ्यौँ, हामीले करण अपरणको कुरा गऱ्यौँ। त्योभन्दा अगाडि ती वाक्यहरूको काल र पक्षको बारेमा जानकारी लियौँ।
अब मैले यस मार्फत भन्न खोजेको कुरा चाहिँ के हो भने हामीलाई भाषा पढ्ने मान्छेहरूले भाषाको बारेमा जानकारी लिन चाहने मान्छेहरूले पहिला चाहिँ त्यो कालको बारेमा हो काल र पक्षको बारेमा जानकारी राख्नु पर्दछ। काल र पक्षको बारेमा जानकारी राख्नु पर्दछ अनि त्यसपछि हामीलाई थाहा हुन्छ त्यसलाई कसरी प्रयोग। सबै कुराको जानकारी त लिनु नै पर्छ तर वाक्यको बारेमा सुरुमा हामीले चाहिँ त्यो कुन कालको छ कुन पक्षको छ त्यो भइसकेपछि अब त्यसलाई केमा रूपान्तरण गर्ने हो केमा बदल्ने हो त्यो ध्यान दिनु पर्यो। अर्को मैले के भनेको छु भने यहाँ बाबु नानीहरूलाई धातुको कुरा गरेको छु एकदम ध्यान दिने है। धातु यो धातुकै बारेमा फेरि हामी यो क्रियाको बारेमा शब्दको उत्पत्तिको बारेमा उत्पादनको बारेमा पनि हामी कुरा गरौँला त्यति बेला आउला हैन। मूल शब्दको एउटा पक्ष हो यो एउटा रूप हो एउटा कोटि हो यो धातु भनेको अघि नै भने मैले क्रियामूलबाट नु घटाएपछि जे बाँकी रहन्छ त्यो धातु हो। अब ल यहाँ लेख्नु बाट नु हटाउने अब यस्तो लेखेको देखिन्छ यो हुँदैन। यो नु हटाइसकेपछि ल एकछिन म हटाएर देखाइदिन्छु। यो नु हटाइदिएपछि कति बाँकी रह्यो लिएर रह्यो सिङ्गो ख बाँकी छ कि छैन छैन नि त ख त आधा छ नि हो त्यसैले यो हो यो भनेको आधा खोच्या मान्नु एकछिन लङ्गडो छ पूर्ण छैन साङ्ग छैन अपाङ्ग त्यो स्थिति ले प्लस नु भयो भने के हुन्छ लेख्नु हुन्छ। त्यो भनेको यत्तिकै छोडेनौँ हामीले यसलाई यो आधा बनायो नि हो। त्यसैले त्यस्तै गरेर अघि एउटा थियो दिनुबाट नु हटाएपछि के बाँकी रह्यो दि ल दि धातु हो नि त। जस्तै दिएको अब अझ कहिले कहिले बडो अनौठो मान्छौँ हामी हुनु ल हु धातु हो कि होइन ल अब हु यो छ भएको यो शब्दको प्रकृति प्रत्यय छुट्याउ यसको धातुलाई छुट्याउ बनाएर देखाऊ भनेर कसैले भन्यो भने धेरै मान्छेहरूलाई बाबु नानीहरूलाई के हो लाग्छ ल यो भनेको के हो त भन्दै हुनु भयो भएको ल भनेपछि धातु के रहेछ त यसको भएको भनेपछि हु हो हु एको भएको कक्षा 8 बुझियो कि बुझिएन ल ठिक छ हु एको भएको। अब अरू त सजिलो छ नि त जस्तै हामीले यही भन्यौँ नि खान्छ भन्यौँ अब खान्छ यसबाट धातु पत्ता लगाऊ भनेर कसैले भन्यो भने के गर्नु त नि भन्दा पहिला यसको फर्स्ट फर्म के हो यसको क्रिया पहिलो रूप के हो त्यो खोज्ने। खान्छ भन्ने बित्तिकै खानु हो पहिलो रूप ल पहिलो रूपमा ल्याइसकेको छ। अब नु हटाइदेऊ खा बाँकी रह्यो खा धातु हो। त्यस्तै गरेर दिएको भनेर यसको पहिलो रूप के हो त भन्दा दिनु नु हटाएपछि दि धातु हो। अब यति भने मैले अरू आफैले बुझ्नुपर्छ पछि फेरि छलफल गरौँला। क्रियामूलबाट नु हटाइसकेपछि जे बाँकी रहन्छ त्यो धातु। कहिले कहिले धातु हामी भन्छौँ नि त फलाम होइन चाँदी सुन हिरा मोती होइन त्यसलाई द्रव्यलाई धातुलाई त्यस्तो चाहिँ मटेरियलहरूलाई हामीले धातु भन्ने गरेका छौँ तर यो धातु चाहिँ त्यस्तो धातु होइन। क्रियामूलबाट नु हटाइसकेपछि जे बाँकी रहन्छ त्यो धातु हो। यसरी आज हामीले
काल र पक्षको बारेमा, करण अपकरणको बारेमा र वाच्य परिवर्तनको बारेमा केही कुराहरू गऱ्यौँ। मलाई विश्वास छ हाम्रा बाबु नानीहरूले यसबाट केही नयाँ चिजहरू प्राप्त गरेका छन् र यस्तै अभ्यास तिमीहरूबाट होस्। धन्यवाद।